ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल भदौ 8 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खलामा आजको पञ्चाङ्ग र दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीका लागि यस्तै कार्यक्रम ल्याउन प्रेरणादायी र हौसला प्रदान गर्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहोला। दर्शकवृन्द, यदि तपाईहरूको ज्योतिषसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुति कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट राख्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने च्यानललाई सब्स्क्राइब गरिसकेपछि अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल भदौ 8 गते मंगलबार, तदनुसार ईस्वी सन् 2021 अगस्त 24 तारिक, राशिसनाम संवत्सर श्री सूर्य दक्षिणायन, वर्षा ऋतु चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुणलागा द्वितीया तिथि दिउँसो 4:17 रहनेछ। त्यसपछि तृतीया तिथि रहनेछ। पूर्व भाद्रपदा नक्षत्र 7:08 त्यसपछि उत्तर भाद्रपदा नक्षत्र रहनेछ। शुकरमा योग बिहान 9:13 त्यसपछि द्वितीय योग रहनेछ। गौरकरण दिउँसो 4:17 त्यसपछि वाणिज्यकरण बिहान 4:22 अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा दिउँसो 2:57 त्यसपछि मीन राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा काँड योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्सुल उत्तर, योगनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि दिउँसो 2:57 कुम्भ राशि, त्यसपछि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई तपाईँको राशि थाहा छैन भने तपाईँको आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते, जन्मस्थान कमेन्ट बक्समा राख्नुहोस्। हामी हजुरहरूको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:39 सूर्यास्त साँझ 6:31 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज दथुसाय यलमतया रहेको छ। सर्वार्थ सिद्धिको योग जुरेको दिन छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 3:21 देखि दिउँसो 4:58 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:53 देखि पूर्वाह्न 10:30 रहनेछ। कालबार बेला दिउँसो 1:44 देखि दिउँसो 3:21 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला पूर्वाह्न 10:30 देखि मध्याह्न 12:07 रहनेछ। अमृतबार बेला मध्याह्न 12:07 देखि दिउँसो 1:44 रहनेछ। अभिजित मुहुर्त पूर्वाह्न 11:41 देखि मध्याह्न 12:32 रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर अगाडि बढ्नु भएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन के कस्तो रहनेछ, समय के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज तपाईँको दैनिकी काम कार्यको पक्ष राम्रो हुँदा मनमा खुसीको अनुभूति रहनेछ। आज अरूलाई प्रभावित पारेर आफ्नो काम कार्यमा केही फाइदा उठाउन सक्ने समय पनि देखिन्छ। आज सामाजिक पदीय जिम्मेवारीहरूलाई वहन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईँ आफैमा सांस्कृतिक कार्यहरूमा अभिरुचिपन बढ्न सक्ने समय पनि देखिन्छ। आज मनले चिताए अनुसारका केही कार्यहरू पूरा गर्न सक्ने दिन हो। आज कर्मचारी वर्गहरूका लागि आँटेका काममा केही सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बनाउन सक्ने
दिन पनि हो। आज सोचेका काममा अग्रसर हुन सकिन्छ। तपाईँको सानो प्रयासले कार्यहरू समापन गर्न सक्ने दिन पनि रहेको छ। आज कृषि पशुपालन गर्नेहरूका लागि शुभ दिन बन्नेछ। तपाईँको आय आम्दानी पक्ष बढ्न सक्ने समय हो आज। र पनि आज काम कार्यको क्षेत्रमा शरीरमा केही आलसीपन रहनाले काम कार्यमा पछि पर्न सकिन्छ कि त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने समय छ। आज आकस्मिक खर्चहरू बढ्न सक्ने दिन पनि हो, त्यो कुरामा पनि सजग रहनुहोला। केही मानिसहरूको ईर्ष्याको भावनाले तपाईँलाई केही नकारात्मक परिस्थितिहरू सृजना हुन सक्छ, त्यो कुरामा तपाईँले विचार पुर्याउनु पर्ने समय रहेको छ। यी सबै कुराहरूलाई तपाईँले व्यवस्था गरेर आफ्नो काममा व्यस्त रहनु तपाईँका लागि लाभदायी बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आय आर्जनमा केही सकारात्मक वृद्धि नै हुन सक्ने समय रहेको छ। धनको लगानी पनि गर्न सक्ने समय देखिन्छ। र पनि आज दिउँसो 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्यको पक्षमा केही नकारात्मक परिस्थितिहरू उत्पन्न हुन सक्छन्। अनावश्यक झमेलाहरूमा फस्नुपर्ने दिन बन्न सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। व्यावसायिक कुराहरूमा कारोबारमा पनि तपाईँले विशेष सजगतापन अपनाएर अगाडि बढ्नुपर्नेछ। तपाईँको मन विचलित रहँदै जाने, मन अस्थिर रहन सक्ने, साँझको समयबाट अझ चिन्तित बन्न सक्ने समय हो, त्यो कुरामा ख्याल गर्नुहोला। पारिवारिक सम्बन्धको कुरामा साँझको समयमा केही मनमुटावको स्थिति सृजना हुन सक्छ। आज प्रेम जीवनमा पनि केही असमझदारी रहन सक्छ। प्रेमीको मनोभावना बुझेर बढ्नुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन त्यति राम्रो देखिँदैन। स्वास्थ्यमा ख्याल गर्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता। ओम गङ्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि आज तपाईँ सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ, राजनीति जीवनमा हुनुहुन्छ भने आज केही राम्रो मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आफ्नो काम कार्यलाई सफलतातिर उन्मुख गराउन सक्ने समय पनि हो। आज तपाईँको सानो प्रयासले काम कार्यको क्षेत्रमा प्रतिफल प्राप्त गर्न सक्ने समय भने रहेको छ, तर आफू हेलचेक्राइ भएर लाग्नु चाहिँ भएन। आज कर्मचारी वर्गहरूका लागि तपाईँको योजनाहरूलाई साकार पार्न सक्ने समय भने रहेको छ, तर तपाईँले कार्य वातावरणलाई अलि राम्रो बनाउने चेष्टा गर्नुपर्ने अझ राम्रो हुनेछ। आज कार्य सफलताले मन खुसी बनाउन सक्ने समय हो भने आज दिगो अवसरहरूलाई पहिल्याउन सके फाइदा उठाउन सक्ने समय रहेको छ। अवसरहरू आउँदै गर्दा सही पहिचान गरेर बढ्नु तपाईँका लागि फाइदाजनक रहनेछ। आज काम कार्यको सिलसिलामा केही राम्रो मान्छेको सङ्गतहरू बढ्न सक्ने समय पनि देखिन्छ। तपाईँबाट केही उदाहरणीय कामहरू सम्पादन गर्न सक्ने समय हो। आज कृषि चौपाए-दौपाएको क्षेत्रमा तपाईँले परिश्रम खर्चिँदा लाभ मिल्न सक्ने समय रहेको छ। आज तपाईँको कार्य जिम्मेवारीहरूलाई समयमै समापन गर्न सक्ने दिन पनि हो। धन आर्जनका नयाँ स्रोतहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाहरूमा अगाडि बढ्न सक्ने समय पनि देखिन्छ, तर आज स्वार्थका लागि नजिकिनेहरूबाट थोरै सजग बने रहनुपर्ने दिन पनि रहेको छ। आज आत्मबल बढाएर काम गरेमा सफलता प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक नै बन्नेछ। दैनिकी आय बढ्नेछ। विश्वासयोग्य व्यक्तिहरूबाट साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय पनि रहेको छ। शेयर बजारको क्षेत्रमा लगानी गर्नेहरूका लागि दिन सकारात्मक हो। आज शङ्कास्पद स्वभावका कारण केही सम्बन्धहरू भने बिग्रिन सक्ने समय रहेको छ, त्यो कुरामा ध्यान दिनुहोस्। आज समय सापेक्ष भएर आफ्नो व्यवहारमा परिवर्तन ल्याउनु आवश्यक रहेको छ। आज दिउँसो 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँको व्यावसायिक पक्षहरूमा थप सुधार हुन सक्ने समय हो। नयाँ परियोजनाहरू पनि बन्न सक्छन्। पारिवारिक साथ सहयोग आफ्नो काम कार्यको क्षेत्रमा मिल्न सक्ने समय रहेको छ भने आज प्रिय दर्शनसँगको भेट र मनमा प्रसन्नता प्राप्त गर्न सक्ने समय रहेको छ। आज
पढाइमा सुधार, स्वास्थ्य पक्ष सकारात्मक देखिन्छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा आफ्नो बुद्धि विवेकको सही सदुपयोगले काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। बलभन्दा धेरै बुद्धिको उपयोग गरेर बढ्नु तपाईँका लागि लाभदायी रहनेछ। मनमा सद्विचारहरू बढ्न सक्ने, सकारात्मक योजनाहरू बन्न सक्ने समय हो। र पनि काम कार्यको क्षेत्रमा आज कृष्ण पक्षको चन्द्रमा भएकाले तपाईँको प्रतिफल अरूले हत्याउने चेष्टा गर्न सक्छन्। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। आफू पनि काम कार्यको क्षेत्रमा लगनशील भएर अगाडि बढ्नुपर्ने समय पनि देखिन्छ। आज तपाईँको प्रयासले अरूको भलो हुने कामहरू सम्पादन हुन सक्ने समय पनि हो। सामाजिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने समय रहेको छ। केही उन्नति पथमा अग्रसर हुन सक्ने समय हो। अवसरको तपाईँ आफूले पनि सही पहिचान गरेर बढ्नुपर्ने समय रहेको छ। धैर्यताको प्रतिफल केही मिल्दै जान सक्ने समय पनि देखिन्छ। आज कुनै पनि माङ्गलिक कार्यहरूमा संलग्न हुने अवसरहरू प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज आतिथ्यहरूलाई सेवा सत्कार गर्ने अवसर प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। व्यवसायी वर्गहरूका लागि तपाईँको व्यापार व्यवसायको क्षेत्रमा आय आम्दानीमा क्रमशः सुधार हुँदै जान सक्ने समय हो। सट्टापट्टाको कारोबार गर्नका लागि दिन सकारात्मक रहेको छ भने आज आर्थिक आय आम्दानी सन्तोषजनक रहनेछ। दिन सकारात्मक बन्दै जान सक्ने समय हो। आज 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा भएका केही सानातिना बाधा अडचनहरूमा पनि सुधार हुँदै जान सक्ने र व्यावसायिक कार्यहरूमा पनि सुधारको अनुभव गर्दै जान सक्ने समय रहेको छ। मनलाई कन्ट्रोल गरेर बढ्न सक्नुहुनेछ। मन स्थिर हुँदै जान सक्ने समय हो। आज केही पुराना मित्रजनहरूसँगको भेटघाट वा कुराकानीले मन प्रसन्न रहन सक्ने समय पनि रहेको छ। घरको वातावरणहरू सकारात्मक र अनुशासित बन्दै जान सक्ने समय रहेको छ र खुसी प्राप्त गर्न सक्ने समय हो। पारिवारिक साथ सहयोग मिल्दै जान सक्ने समय छ। प्रेम वैवाहिक सम्बन्धमा साँझको समयपछि आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि आफ्नो अध्ययनमा राम्रो सेड्युल बनाएर अगाडि बढ्न सक्ने समय देखिन्छ। स्वास्थ्य पक्षमा भएका कुनै पनि नकारात्मक स्थितिहरूमा सुधार आउन सक्ने र सन्तोष प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। साँझको समयपछि अझ दिन राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि आज तपाईँको मेहनतले भौतिक सुख सुविधा जुटाउन सक्ने दिन रहेको छ र पनि गरेको कार्यमा केही बाधा अडचन नआउला भन्न सकिन्न। समयमा सजग नहुँदा प्रतिफल अरूले उछिन्न सक्छन्। त्यो कुरामा तपाईँले विचार पुर्याउनु पर्नेछ। आज माङ्गलिक कार्य सम्बन्धी केही योजनाहरू बन्न सक्ने समय रहेको छ। आज तपाईँको जीवन भने थोरै व्यस्त पनि रहन सक्ने दिन हो। आज कुनै पनि सरकारी काम कार्यको ठप्प छ भने ती कार्यहरूलाई पुरा गर्नतिर लाग्नुपर्ने दिन रहेको छ। आज कुनै पनि नकारात्मक कुराको कारण मनमा केही नकारात्मक स्थिति, नकारात्मक विचारहरू उत्पन्न हुन सक्छ। त्यो कुरामा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको समस्याहरूलाई तनावको विषय बनाउनुभन्दा ती समस्याहरूलाई शान्तिपूर्वक रूपमा समाधान गर्ने प्रयास गर्नु तपाईँका लागि राम्रो हुनेछ। आज विवादले कुनै पनि झन्झटिलो काम कार्यमा फस्न सकिन्छ। त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज काम कार्यको नतिजा सोचे अनुरूप नहुँदा आफैमा थोरै आलसी भने रहन सक्छ। ढिला सुस्ती भए पनि दोहोर्याएर गरेका कामहरूबाट सफलता भने मिल्न सक्छ।
सक्ने दिन हो। सकारात्मक सोच लिएर बढ्नुपर्ने समय रहेको छ। आज कार्य व्यवसायका लागि गरिएको यात्राहरूमा थोरै कष्टदायी पनि बन्न सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज कुनै पनि नयाँ परियोजनाहरूमा लगानी गर्नु व्यवसायी वर्गहरूका लागि त्यति राम्रो भने देखिँदैन। कुनै पनि अप्रिय खबरले मनलाई खल्लो बनाउन सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। गलत सङ्गतले गलत परिणामहरू बन्दिन सक्छ, त्यो कुरामा सजग रहनुहोला। र पनि दिउँसो 3 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको दिन सकारात्मक बन्दै जानेछ। तपाईँको जति पनि समस्या तनावहरू थिए ती समस्याहरूमा सुधार हुँदै जान सक्ने समय रहेको छ। तपाईँ आफूभित्र रहेको तनावको स्थितिहरूमा सुधार आउन सक्ने, मन शान्त रहँदै अगाडि बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि पनि तपाईँको व्यावसायिक कार्यहरूलाई कुनै पनि समस्याबाट तपाईँले छुटाउन सक्ने समय रहेको छ। कारोबार गर्नका लागि महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि 3 बजेपछिको समय तपाईँका लागि अझ राम्रो बन्नेछ। पारिवारिक सम्बन्धमा भएका कुनै पनि असमझदारीपनहरूमा सुधार आउन सक्ने, एकअर्कामा मेलमिलापपूर्ण वातावरणको स्थिति सृजना हुँदै बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापन बढ्नेछ, साथ सहयोग प्राप्त हुन सक्ने दिन हो। अध्ययनमा सुधार र स्वास्थ्य पक्षमा पनि क्रमशः सुधार हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ लियो सिंह राशि। राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहनेछ परिचर्चा गरौँ। सिंह राशिका लागि आज तपाईँका आफ्ना समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। कार्यभारमा केही सहजपनको महसुस गर्न सक्ने समय हो। आज केही नयाँ कुरा सिक्न चाहना बढ्न सक्ने समय रहेको छ। आज दिनचर्या केही रमाइलो र आनन्दमा पनि बिताउन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि काम कार्यमा सहज वातावरण महसुस गर्न सक्ने समय पनि देखिन्छ। गरेको काममा प्रतिफल प्राप्त गर्न सक्ने समय हो। सहयोगीहरूले साथ दिन सक्ने दिन रहेको छ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो। प्रशंसनीय कामले मान प्रतिष्ठा केही बढ्न सक्ने समय पनि रहेको छ। आज नयाँ सवारी साधन प्राप्तिको योग पनि बनिरहेको छ। आज अतिथिको रूपमा सेवा सत्कारमा सहभागी हुने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कुनै पनि शौखिन चाहनाले आवश्यक भौतिक वस्तु जुटाउनका लागि तपाईँ लागि परेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि हो। कुनै पनि विशेष व्यक्तिहरूसँगको सम्पर्कले तपाईँको सोच र शैलीमा केही नयाँपन ल्याउन सक्ने समय पनि रहेको छ। आज तपाईँको शङ्कालु प्रवृत्तिलाई तपाईँले त्यागेर अगाडि बढ्नुपर्ने समय रहेको छ, किनभने यसैले नै केही समस्याको कारण बनाउन सक्छ। आज व्यवसायी वर्गहरूका लागि लगानीको मुनाफा प्राप्त गर्न सक्ने समय पनि हो। आज तपाईँका लागि दिन सकारात्मक नै रहेको छ र पनि 3 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा अनावश्यक समस्याहरू आइपर्न सक्छन्। समस्याहरूलाई झेल्नुपर्ने अवस्था सृजना हुन सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। शत्रुपक्षबाट कुनै पनि बाधा आइपर्न सक्छ, सजग रहनुपर्नेछ। व्यवसायी वर्गहरूले आज 3 बजेपछिको समय कारोबारमा विशेष ऋण लेनदेनको कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने समय छ। कुनै पनि गल्ती बन्दिन सक्छ आजको दिनमा र मन पनि तपाईँको विचलित रहँदै बढ्न सक्ने समय हो। मन अस्थिर रहन सक्छ, त्यो कुरामा सजग रहनुहोस्। र साँझको समयपछि पारिवारिक जीवन त्यति राम्रो नबन्न सक्छ, असन्तुष्टि रहन सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि केही मनमुटावको भावना सिर्जना हुन सक्छ, यी कुराहरूमा ध्यान दिनुपर्नेछ। विद्यार्थी वर्गहरूले पढाइमा ध्यान केन्द्रित गरेर बढ्न गाह्रो हुनेछ। स्वास्थ्यमा नकारात्मक समस्याहरू आइपर्न सक्छन्। आजको समयपछि मनमा बेचैन बढ्न सक्छ, त्यति राम्रो छैन, सजग रहनुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देवी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहनेछ परिचर्चा गरौँ। कन्या राशिका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा शत्रुलाई पराजित गर्दै आफू अग्रसर हुन सक्ने समय रहेको छ र असल मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने केही सफलता मिल्न सक्ने समय पनि रहेको छ। आज गरेको कामको अरूबाट प्रशंसा प्राप्त गर्न सक्ने समय हो। आज सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। राजनीतिक जीवनमा राम्रो मूल्याङ्कन हुन सक्ने समय पनि हो। अवसरहरूमा भाग लिने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँ आफैमा जोस जाँगर रहन सक्ने, कार्यप्रतिको रुचि बढ्न सक्ने समय पनि देखिन्छ। आज भौतिक स्रोत साधन जुट्नाले आफ्नो दिगो योजनामा अगाडि बढ्न सहयोग पुग्नेछ। आज उत्साहजनक प्रतिफलले हौसला जगाउन सक्ने समय पनि देखिन्छ। कामको कतै सही व्यवस्थापन नहुँदा कतै अलमलमा परिने हो कि त्यो कुरामा ध्यान दिनुहोस्। काम कार्यलाई सही व्यवस्थापन गरेर अगाडि बढ्नुपर्ने समय पनि हो। आज राम्रो कार्यको राम्रो प्रशंसा हुन सक्ने समय रहेको छ, तर सानो गल्तीले कुनै पनि विवादमा फस्न सक्ने दिन पनि रहेको छ। त्यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ। आज सामाजिक व्यक्तिहरूको सम्पर्कलाई अगाडि बढाउनु राम्रो हुनेछ। आज सामाजिक रूपमा ठुला व्यक्तिहरूसँगको सङ्गतले केही नयाँ बाटोलाई पहिल्याउन सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्रमा सुधार आउन सक्ने समय हो। आज विगतको प्रगतिलाई सम्झेर तपाईले थप योजना ल्याउन सक्ने समय पनि रहेको छ। आर्थिक पक्षमा सुधार आउन सक्ने दिन हो। आज दिउँसो 3 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि भने दिन सकारात्मक नै रहनेछ। कुनै पनि क्रिएटिभ क्षेत्रमा मन जान सक्छ। काम कार्य र व्यावसायिक कुराहरूमा अझ सुधार गर्दै जान सक्ने समय हो, तर कुनै पनि मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने र धेरै समय व्यतीत गर्नु चाहिँ त्यति राम्रो हुँदैन। निर्णय लिने कुराहरूमा थोरै सोच विचार पुर्याउनु पर्ने समय रहेको छ। साथीभाइसँग केही कुराकानी पनि हुन सक्छ। 3 बजे पछिको समय तपाईका लागि अझ राम्रो बन्नेछ। पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगको भावना बढ्नेछ। भलाकुसारी राम्रो हुन सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धमा पनि सुधार आउनेछ। स्वास्थ्य पक्षमा तपाईले राम्रो नै महसुस गर्न सक्ने दिन हो भने पढाइमा पनि सुधार आउनेछ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क छ शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव। ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको पक्षमा सकारात्मक नै रहन सक्ने दिन भए तापनि आज थोरै उपलब्धिमा मन बुझाउनु पर्ने दिन पनि बन्न सक्छ, किनभने कृष्ण पक्षको चन्द्रमा हो। आज तपाईको मेहनतले मात्र दिनचर्या केही सकारात्मक बन्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि तपाईको काम कार्यको क्षेत्रमा मेहनतले अनुकूल परिणाम प्राप्त गर्न सक्ने समय रहे तापनि नयाँ अवसरहरूमा प्रतिस्पर्धीहरूले नै हस्तक्षेप गर्न सक्छन्। त्यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ। आज सामाजिक सङ्गठनहरूमा कुनै राम्रो योगदान दिन सक्ने समय पनि हो। आज तपाईको मेहनती स्वभावले गर्दा सम्मान बढ्न सक्ने समय रहेको छ। कुनै सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सक्ने समय पनि रहेको छ। आज कर्मचारी वर्गहरूका लागि शरीरलाई फुर्तिलो बनाएर काम कार्यको क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय हो, तर मन भने आज थोरै विचलित रहन सक्छ। काम कार्यमा पूर्ण रूपमा तपाईको मन स्थिर गरेर अगाडि बढ्न केही गाह्रो हुन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। आज प्रतिफल मिल्नाले कार्यप्रतिको लगनशीलतापनलाई बढाउने कोसिस गर्नु चाहिँ राम्रो हुनेछ। आज कुनै पनि धार्मिक कार्यहरूमा, सामाजिक कार्यहरूमा अग्रसर हुने अवसर भने प्राप्त गर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आज तपाईले व्यावसायिक पक्षमा बलभन्दा धेरै बुद्धिको, चतुर्याइँको उपयोग गरेर अगाडि बढ्नु तपाईका लागि राम्रो बन्नेछ। कारोबारहरूलाई सम्पन्न गर्नका लागि सोच विचार गरेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ।
आज कृष्ण पक्षको चन्द्रमा हो। दिन मध्यम रहे तापनि तपाईँका लागि दिउँसो 3 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा भएका नकारात्मक समस्याहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यमा भएका अनावश्यक झन्झटहरू क्रमशः हट्दै जान सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि पनि व्यावसायिक पक्षबाट तपाईँको आय इन्कम केही बढ्दै जान सक्ने समय रहेको छ भने आज महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने पनि 3 बजेपछिको समय अझ राम्रो बन्नेछ। आज मनमा शान्त र सुखानुभूति प्राप्त गर्नका लागि दैनिकी जीवनचर्याबाट थोरै ब्रेक लिने कोसिस गर्नुहोला। आज तपाईँको पारिवारिक साथ सहयोगमा सुधार हुँदै जान सक्ने समय रहेको छ। भलाकुसारी बढ्न सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा भएका नकारात्मक स्थितिहरूमा सुधार आउन सक्ने समय हो। एकअर्कामा साथ सहयोगको भावना बढ्नेछ। आज विद्यार्थी वर्गहरूका लागि पनि अध्ययनमा सुधार, स्वास्थ्यमा सुधार रहनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी। ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि आज काम कार्य सम्बन्धी केही नयाँ अवसरहरू प्राप्त हुन सक्छ, जसको माध्यमबाट आर्थिक स्थितिमा केही सुधार हुन सक्ने समय रहेको छ। तर काम गर्ने जोस जाँगरमा भने त्यति मन नजान सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। आज मेहनत अनुसार काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आज शारीरिक केही थकानहरू मेट्न सक्ने दिन पनि हो भने विश्वास दिलाउनेहरूले धोका दिन सक्छन्। त्यो कुरामा तपाईँले विशेष सजग रहनुपर्ने दिन पनि रहेको छ। कर्मचारी वर्गहरूका लागि आज लगनशीलतालाई बढाएर काम कार्यको क्षेत्रमा अगाडि बढ्नु भएमा प्रतिफल राम्रो, नतिजा राम्रो बन्न सक्ने समय रहेको छ। आज कुनै पनि पार्टनरसिप काम कार्य गर्नुहुन्छ भने ती कार्यहरूमा केही झन्झटिलो अनुभव गर्न सक्ने दिन हो। व्यक्तिगत कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। आज पुराना रोकेका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन पनि रहेको छ। काम कार्यको थप योजना पनि बन्न सक्ने दिन हो। नजिकका साथीभाइहरूसँग भने सामान्य असमझदारी रहन सक्छ। त्यो कुरामा ध्यान दिनुहोला। काम बिग्रिने डरले मनलाई थोरै त्रसित पनि बनाउन सक्छ। आज कुनै पनि सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी रहन सक्ने दिन पनि रहेको छ। आज नोकरी जागिर गर्ने व्यक्तिहरूका लागि कार्यक्षेत्रमा क्रमशः सुधार हुँदै जान सक्ने समय पनि हो। आज तपाईँका आफ्ना आकाङ्क्षाहरूलाई सीमित बनाउनुहोला, किनभने सबै आकाङ्क्षाहरू, चाहनाहरू पुरा नहुन सक्छ। मन खिन्न पनि रहन सक्छ। काम कार्यमा सानातिना बाधा अड्चन आए तापनि कार्य व्यापारका दृष्टिले दिउँसो 3 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा सुधार आउनेछ। केही थप परियोजनाहरू बन्न सक्छन्। अपुरा योजनाहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा भएका बाधा तनावहरूमा सुधार आउन सक्ने समय हो। व्यावसायिक कार्यलाई थप अगाडि बढाउन सक्ने समय रहेको छ। कारोबारहरू मिलाउनका लागि राम्रो बन्नेछ। आय इन्कममा पनि अझ राम्रो सुधार हुँदै जान सक्ने समय रहेको छ। तपाईको कार्यशैलीमा, कार्यजीवनमा, व्यावसायिक कुराहरूमा, पारिवारिक जीवनबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्दै जान सक्ने समय हो। तपाईको प्रेम र वैवाहिक सम्बन्धबाट कार्यजीवनको हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। साँझको समयपछि सम्बन्धहरू राम्रो बन्दै जान सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा लगनशील भएर बढ्न सक्ने समय छ। स्वास्थ्य पक्षमा पनि आज राम्रो हुँदै जान सक्ने समय हो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गायै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नु। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि आज तपाईँले आफ्नो समयको महत्त्वलाई ख्याल गरेर काम कार्यको क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने तपाईँको परिश्रमले दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। तर तपाईँले आफ्नो दिनचर्यामा कुनै पनि हेलचेक्राइ नगरिकन बढ्नुपर्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि प्रतिफल पाउँदा मन
उत्साहित रहन सक्ने दिन रहेको छ। आज तपाईँको मेहनतले राम्रो कामहरू सम्पादन हुन सक्ने दिन पनि हो। शुभचिन्तकहरूबाट साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। आज कृषि पशुधनको क्षेत्रमा पनि राम्रो नै हुन सक्ने दिन हो, तर परिश्रम अलि ज्यादा गर्नुपर्ने समय पनि देखिन्छ। आज सामाजिक कार्यहरूलाई वहन गर्दै बढ्न सक्ने समय हो। वैदेशिक क्षेत्रका काम कार्यहरू पनि सकारात्मक रहनेछन्। आज तपाईँको महत्त्वपूर्ण समय अरूलाई खर्चिनुपर्ने अवस्था सिर्जना हुन सक्छ कि त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। आफ्नो योजनाहरूलाई ख्याल गरेर ती योजनाहरूलाई पुरा गर्नतिर लागि पर्नु तपाईँका लागि फलदायी बन्नेछ। आज साथीभाइबाट साथ सहयोग लिन सक्ने समय हो। आज धेरै अरूको भर पर्दा काम बिग्रिन सक्छ। आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने दिन हो। आज नयाँ योजनाहरू प्रारम्भ गर्नका लागि थोरै शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। आज व्यवसायी वर्गहरूका लागि आर्थिक सुधारको महसुस गर्न सक्ने समय भने रहेको छ। बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै देखिन्छ। विगतका अप्ठ्यारा परिस्थितिहरूमा सुधारका लागि केही समय खर्चिनुपर्ने दिन पनि रहेको छ र आज विशेष 3 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँका लागि दिन त्यति राम्रो हुँदैन। मनमा कुनै पनि नराम्रो भावनाहरू बढ्न सक्ने, निर्णय गर्ने कुराहरूमा मन दोधार रहन सक्ने, मन विचलित रहन सक्ने दिन रहेको छ। यसले गर्दा काम कार्यको क्षेत्रमा केही समस्याहरू उत्पन्न हुन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। व्यावसायिक कारोबारहरूमा तपाईँले विशेष सजग रहेर बढ्नु पर्नेछ। सानो गल्ती हुँदा पनि नराम्रो परिणामहरू भइदिन सक्छ, त्यो कुरामा विशेष सजग रहेर बढ्नुहोला। पारिवारिक साथ सहयोगमा केही कमीपनको महसुस गर्न सक्ने समय रहेको छ र तपाईँ आफैमा थोरै रिसावेग बढ्न सक्छ। रिसावेगलाई कन्ट्रोल गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि पढाइमा मन नजान सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा कुनै पनि अविश्वासको भावनाहरू वृद्धि हुन सक्ने समय हो, त्यो कुरामा ध्यान दिनुहोला। साँझको समयपछि त्यति राम्रो छैन, स्वास्थ्यमा केयर गर्नुहोस्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहनेछ परिचर्चा गरौँ। मकर राशिका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा तपाईँको कमी कमजोरीमा अरूले आलोचना गर्ने ठाउँ पाउन सक्छन् कि त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। आज कर्मचारी वर्गहरूका लागि तपाईँको बोलीले कार्यलाई थोरै विवादतिर धकेल्न सक्छ, त्यो कुरामा सजग रहनुपर्नेछ। आज धेरै कल्पनाहरू मनमा खेलाउनुभन्दा व्यावहारिक भएर कार्यमा निरन्तर प्रयास गर्दा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आजको कामको परिणाम आजले नमिल्न सक्छ, तर भोलिको लागि भने सहयोग पुग्नेछ। अवसरहरू प्राप्त भए पनि आत्मविश्वासको कमीले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज वाद विवादमा तपाईँ अगाडि सर्नु त्यति राम्रो हुँदैन। समयमा जागरुक भएर अगाडि बढ्दा तपाईँलाई प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज काम कार्यको क्षेत्रमा शुभचिन्तकहरूको तपाईँको सल्लाह सुझावप्रति ध्यानाकर्षण गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँका लागि केही फाइदा पुग्न सक्ने समय भने रहेको छ। आज सहयोगीहरू नै प्रतिस्पर्धामा उत्रन सक्ने समय रहेको छ। आज नराम्रो सङ्गतले नराम्रो नै परिणाम बन्दिन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। आज वाद विवाद झै झगडाहरूमा फस्नु त्यति राम्रो हुँदैन। व्यवसायी वर्गहरूका लागि कारोबार गर्नु अगाडि नै सोच विचार गर्नुपर्ने समय रहेको छ, तर तपाईँ आफैमा व्यावसायिक लगाव भने बढ्न सक्ने दिन हो। आज दिउँसोको 3 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि दिन सकारात्मक बन्नेछ। आफैमा जोस जाँगर बढ्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा भएका जति पनि समस्याहरू छन् ती समस्याहरूमा सुधार हुँदै जान सक्ने समय रहेको छ।
तपाईको रोकिएका कार्ययोजनाहरूलाई आज सहयोगीहरूबाट अगाडि बढाउन सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि 3 बजेपछिको समय व्यवसायिक कारोबारहरू राम्रो चल्न सक्ने समय हो। आर्थिक आय पक्षमा पनि सुधार आउनेछ। थप परियोजनाहरू पनि बन्न सक्छन्। पारिवारिक साथ सहयोग तपाईको व्यावसायिक कुराहरूमा र तपाईको विचारमा प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धबाट पनि आज केही खुसीको अनुभूति गर्न सक्ने समय हो। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा जति पनि नकारात्मक समस्याहरू थिए ती हटेर जान सक्ने र राम्रो योजना बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। स्वास्थ्यमा पनि केही सुधारको अनुभव गर्न सक्ने समय रहेको छ। दिन राम्रो बन्दै जान सक्ने समय हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री। ओम सिद्धिदात्री नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज आर्थिक धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि र कर्मचारी वर्गहरूका लागि सुरु गरेका कामहरू समापन गर्नका लागि दिन सकारात्मक बन्नेछ। प्रशंसनीय कामले हौसला जगाउन सक्ने दिन हो। आज काम कार्यलाई लिएर ठिक समयमा सही निर्णय लिन सके अझ फाइदा पुग्न सक्ने समय छ। काम कार्यमा शुभचिन्तकहरूबाट सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईँ आफैमा लगनशीलतापन बढ्न सक्ने समय पनि हो। तपाईँको सकारात्मक सोचले सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज सामाजिक कार्यहरूमा सम्मान प्राप्त गर्न सक्ने समय हो भने व्यवसायी वर्गहरूका लागि आज कतै फँसेको धनहरू उठाउन सक्ने समय पनि देखिन्छ। आज परिवारसँग सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू लिन सकिने समय रहेको छ, जसको शुभ परिणाम पनि राम्रो नै बन्नेछ। आज ग्रह गोचरले प्रगतिको बाटोमा अग्रसर गराउन सक्ने समय पनि हो। आज साथीभाइसँग सन्तुलित राम्रो व्यवहारबाट लाभ मिल्न सक्ने समय पनि देखिन्छ। आज पुराना मित्रजनहरूसँग केही नजिकपन बढाउन सक्ने दिन पनि हो भने आज मनोरञ्जनको क्षेत्रमा केही सरिक हुन सकिन्छ। मनोरञ्जनपूर्ण थोरै यात्रा पनि बन्न सक्ने समय रहेको छ। आज भौतिक स्रोत साधन जुट्नाले केही राम्रो कामहरू पनि बन्न सक्ने समय हो। अधिक जिम्मेवारीको कारण तपाईँ आफैमा व्यस्तता बढ्न सक्ने र यसले तनाव दिन सक्छ, त्यो कुरामा भने ध्यान दिनुहोला। आज व्यावसायिक कार्यहरूमा बलभन्दा बुद्धिको सदुपयोगले लक्ष्य प्राप्ति गर्न सक्ने समय रहेको छ। केही नयाँ लगानी बढाउनु पर्ने स्थिति सृजना पनि हुन सक्छ। आज दिउँसो 3 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा मन केही विचलित रहन सक्छ। यसले गर्दा निर्णयहरूमा पछि पर्न सकिन्छ कि त्यो कुरामा ध्यान दिनुपर्ने समय रहेको छ। व्यावसायिक कार्यहरूमा पनि तपाईले विशेष कारोबारमा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस् र महत्त्वपूर्ण निर्णयहरू गर्दै गर्दा सोच विचार गरेर बढ्नुपर्नेछ। अनावश्यक झन्झटमा कतै फस्न सकिन्छ कि त्यो कुरामा सजग भएर बढ्नुपर्ने समय हो। आज पारिवारिक सम्बन्धमा बोलीको कारण साँझको समयपछि केही विवाद स्थिति सिर्जना हुन सक्छ, त्यो कुरामा सजग रहनुहोस्। प्रेमीको मनोभावना जित्ने प्रयास गर्नुहोला। विद्यार्थी वर्गहरूले मनलाई केन्द्रित गर्नुपर्नेछ भने स्वास्थ्यमा तपाईँले सामान्य खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुपर्ने समय छ। साँझको समयपछि त्यति राम्रो देखिँदैन। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी। ओम चन्द्रघण्टाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज तपाईको महत्त्वकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। सफलताका लागि आज राम्रो व्यक्तिहरूको मार्गदर्शन तपाईका लागि फलदायी रहनेछ। आज टाढाका साथीभाइहरूसँग केही सम्पर्क बढाउन सक्ने दिन पनि रहेको छ। आज कतै सरसापटमा गएको धनहरू फिर्ता लिन सक्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा केही कार्यहरू पूरा गर्न सक्ने समय त हो, तर सबै आँटेका कामहरू पूरा हुन्छन् नै भन्ने चाहिँ होइन। आज आय आम्दानी पक्षमा तपाईको क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। पूर्ण सन्तुष्टि भने नमिल्न सक्छ। आज
प्रतिफल सामान्य रहे तापनि भोलिका लागि राम्रो जग बसाउने अवसर प्राप्त भने हुन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा थोरै रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गर्नुपर्ने छ। मनलाई स्थिर बनाएर लगनशील भएर बढ्नुपर्ने समय पनि रहेको छ। मनभित्र रहेका निराशापन र आलसीपनलाई तपाईँले त्यागेर बढ्नुपर्ने समय देखिन्छ। आज नयाँ काम कार्यका लागि कहीँ कतैबाट केही नयाँ सूचनाहरू, राम्रो सूचना प्राप्त गर्न सक्ने समय पनि हो। व्यावसायिक क्षेत्रमा केही लगानी बढाउनु पर्ने परिस्थिति सृजना हुन सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। नयाँ वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन राम्रो बन्दै जानेछ भने आय इन्कम पक्ष त्यति धेरै राम्रो नभए तापनि आज दिउँसो 3 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा सुधार आउन सक्ने, समस्याहरू हटेर जान सक्ने दिन हो भने तपाईँको व्यावसायिक पक्षमा पनि आय इन्कममा सुधार आउनेछ। आज 3 बजेपछिको समय व्यावसायिक थप योजना बन्न सक्छ। नयाँ कार्यको थप योजना बन्न सक्ने समय हो। मनभित्र रहेका निराशापनहरू क्रमशः हट्दै जान सक्ने दिन रहेको छ। मन स्थिर हुँदै जान सक्ने समय हो। तपाईँको पारिवारिक सम्बन्धमा भएका मनमुटाव, असमझदारीपनहरू क्रमशः हटेर जान सक्ने साँझको समय परिवारसँग रहेर केही भलाकुसारी गर्न सक्ने समय रहेको छ भने साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। प्रेम र वैवाहिक सम्बन्धबाट पनि तपाईँको नयाँ योजनाहरूमा साथ सहयोग समर्थन प्राप्त हुन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापन बन्न सक्ने, भलाकुसारी हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सुधार आउन सक्ने, लगनशील भएर बढ्न सक्ने समय हो र स्वास्थ्यमा पनि सुधार आउनेछ। साँझको समयपछि राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्री वास्तव भगवान ओम श्री वास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, आजको दिनको चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ कमेन्ट बक्समा कमेन्ट राखिदिनुहोला र दैनिक राशिफल कतिपय ठाउँमा नमिल्न सक्छ र कतिपय ठाउँमा मिलिरहेको हुन्छ, हामीले याद गरिरहेको हुँदैन। त्यसैले दैनिक राशिफल सुन्नुहुन्छ भने तपाईँको दिन कस्तो छ समग्र रूपमा तपाईँले बुझिहाल्नुहुन्छ। त्यो तपाईँले चन्द्रमाको गोचर अनुसार योजना बनाएर दिनलाई आकलन गरेर तपाईँ अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईँको दिन राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्, आजको दिन राम्रो बनोस्। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि।